गरीब तथा असहायको लागि देशैभर 770 वटा घर बनाउने नायिका एलिजा गौतमको घोषणा। अभिनेत्री तथा समाजसेवी एलिजा गौतमले देशको 77 जिल्लामा प्रत्येक जिल्लामा 10-10 वटा घर बनाउने घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नायिका गौतमले प्रत्येक जिल्लामा दुखी असहायको लागि 10-10 वटा घर बनाउने घोषणा गरेको जानकारी दिएकी हुन्। वरिष्ठ पत्रकार ऋषि धमलाकी पत्नी समेत रहेकी गौतमले अनुराग फिल्मबाट आफ्नो फिल्मी करियर सुरु गरेकी हुन्। पछिल्लो समयमा उनी अभिनीत म्युजिक भिडियोहरू एकपछि अर्को गरेर हिट भएका छन्। दर्शक तथा श्रोताले अत्यधिक रुचाएका छन्। एलिजा फाउन्डेसन मार्फत गौतमले दुर्गम र विकटको गरिब तथा असहायहरूको निम्ति घर निर्माण गर्ने भएकी हुन्। उनले लेखेकी छिन्, एलिजा फाउन्डेसनले छिट्टै धादिङ सहित देशका 77 वटै जिल्लाको विभिन्न दुर्गम तथा विकट भागमा गरिब असहायहरूको लागि प्रत्येक जिल्लामा 10-10 वटा घरहरू निर्माण गर्ने कुरा जानकारी गराउन चाहन्छु। उनले पहिलो चरणको काम धादिङबाट सुरु हुने जानकारी पनि गराएकी छिन्। उनले हातमा हात र काँधमा काँध मिलाएर सामाजिक कार्यको लागि सहकार्य गर्न सबैमा आग्रह गरेकी छिन्। एलिजाले सिन्धुपाल्चोकको बाढी पहिरोको पीडितहरूलाई पनि लत्ता कपडा र खाद्यान्न सहयोग गरेकी थिइन्। उनले आर्थिक अभावले समस्यामा परेको बालबालिकालाई पनि सहयोग गर्दै आएकी छिन्। लकडाउनमा खुल्ला मञ्चमा काम बन्द भएर खान नपाएका मजदुरहरूलाई खाना खुवाउन पनि सहयोग गरेकी थिइन्। अभिनेत्री गौतमले लकडाउन अवधिभर मात्रै 15 भन्दा बढी म्युजिक भिडियोमा काम गरेकी छिन्। उनले लकडाउन आफ्नो लागि अवसर भनेको बताउँदै आएकी छिन्। एलिजा गौतमले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस पोस्ट गरेकी छिन्। लेखेकी छिन्, आदरणीय देश तथा विदेशमा बस्नुहुने नेपाली महानुभावहरू सबैमा मेरो सादर नमस्कार। सामाजिक कार्य गर्ने उद्देश्यले स्थापित एलिजा फाउन्डेसनले छिट्टै धादिङ सहित देशको 77 वटै जिल्लाको विभिन्न दुर्गम तथा विकट भागमा गरिब असहायको लागि प्रत्येक जिल्लामा 10-10 वटा घरहरू निर्माण गर्ने कुरा जानकारी गराउन चाहन्छु। यस पवित्र कार्यमा सबैको साथ सहयोग र हौसला प्राप्त हुनेछ भन्ने विश्वास लिएको छौँ। फाउन्डेसनले अहिले पनि विभिन्न सामाजिक कार्य गर्दै आएको कुरा यहाँहरूलाई सर्वदितै छ। आउनुहोस्, हातमा हात र काँधमा काँध मिलाएर यस सामाजिक कार्यको लागि सहकार्य गरौँ। अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने भन्ने कुरालाई ध्यानमा राखेर हामी यो महान कार्यको लागि तयार भएका छौँ। यो घोषणासँगै हामी पहिलो चरणको कार्य धादिङबाट सुरु गर्ने जानकारी गराउँछौँ। हजुरहरूको अमूल्य साथ र सहयोगको अपेक्षा सहित यो विशेष अनुरोध गरेको छु, धन्यवाद भनेर फेसबुक स्ट्याटस यसरी पोस्ट गरेकी छिन् एलिजा गौतमले।